नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ आजको श्रृंखलामा पनि हामी उपस्थित भइसकेका छौं म कार्यक्रम प्रस्तुता रुद्र श्रीस पनि उपस्थित भइसकेको छु आजको श्रृंखलामा हामीले खास गरेर अब आयोजना हुन लागेको पोखरा सडक महोत्सवका बारेमा कुराकानी गर्नका लागि सवाल जवाफ गर्नका लागि पोखरा सडक महोत्सव जुन 20औं संस्करणको महोत्सव हुँदैछ त्यसका मूल संयोजक एवं रेबान पोखराका अध्यक्ष भीमसेन भुजेल हुनुहुन्छ उहाँसँग आजको श्रृंखलामा हामीले 20औं संस्करणको पोखरा सडक महोत्सवका विषयमा केन्द्रित रहेर सवाल जवाफ गर्नेछौं कार्यक्रममा सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा स्वागत छ यहाँलाई धन्यवाद आरम्भ हुनुहुन्छ आरम्भ भाइ यो यहाँहरूले यो 20औं संस्करणको पोखरा सडक महोत्सव गर्दै हुनुहुन्छ तयारी कस्तो चल्दैछ अहिले हाम्रो पहिला मेरो आफ्नो परिचय दिउँ म रेबान रेस्टुरेन्ट एन्ड बार एसोसिएसन पोखराको अध्यक्ष भीमसेन भुजेल हो र अहिले हामी 19औं सडक महोत्सव पार गरिकन 20औं सडक महोत्सव अहिले भव्य रूपमा सफल पार्ने भनेर अहिले हाम्रो सिङ्गो टिम नै लागि परिराखेको छ हजुर अनि तयारी चाहिँ कसरी गर्दै हुनुहुन्छ तयारी अब हामीले विगतको जस्तै यसपालि पनि हाम्रो पोखराको लेक साइडमा सडक महोत्सव गर्छौँ पहिला विगतमा हामीले लेक साइड सडक महोत्सव भन्थ्यौँ भने अहिले पोखरा सडक महोत्सव भन्छौँ र त्यसको लागि अहिले हामीले विगत दुई दिन अगाडि नै हामीले एउटा कार्य समिति चयन गरिसकेका छौँ करिब पनि 25 हाम्रो त्यसमा संयोजकहरू हुन्छ विभिन्न सेक्टरमा रहेर काम गर्नुहुन्छ र त्यो चाहिँ अस्ति हाम्रो धम्पुसमा गएर एउटा सबै गेट टुगेदर गरेर साथीहरूलाई नामसहित फर्मालिटी पुरा गरेर साथीहरूलाई जिम्मेवारी दिइसकिएको छ हजुर जस्तो महोत्सवका मुख्य आकर्षणहरू हुन्छ नि महोत्सव हजुर त्यस्ता आकर्षणहरू चाहिँ के छन् यसपालि महोत्सवको विगतका धेरै कुराहरू धेरै मिठा कुराहरू अनुभव सेयर गर्दै विगत हामीले हात्ती पनि हात्ती पोखरामा हात्ती ल्यायौँ र अब यसरी उँट ल्यायौँ र यो जङ्गली जनावर पनि ल्याएर गर्थ्यौँ अहिले यसपालि चाहिँ हामीले भिन्न तरिकाको नेपालमा पाइने सांस्कृतिक कल्चरहरू त छँदैछन् र हाम्रो देशमा कुना काप्चामा लोप हुन लागिरहेका सांस्कृतिक कल्चर ल्याउने कुरा त हामी खोजबिनको विषय पनि राखेको छ तर हामीले अहिले विदेशी दात्री मित्र राष्ट्रहरूसँग पनि सहयोग माग्ने अपेक्षा राखेका छौँ र सम्पूर्ण नेपालमा भएका जति पनि एम्बेसीहरू छन् उहाँहरू हामीले पत्रचारी गरिसकेका छौँ उहाँहरूले हामीलाई के हामी सहयोग गर्छौँ कल्चरमा भन्ने आश्वास पनि दिनुभएको छ र यो नयाँ आयाम हुन्छ भन्ने मलाई लागिराखेको छ विगतमा टेन्टेटिभली भन्नुपर्दा अब सडकमा मान्छे यति नै हुन्छ भनेर म फिक्स त भन्न सक्दिनँ 10-15 लाख मान्छे हुन्थ्यो तर अहिले चाहिँ अझ हामीले के अपेक्षा राखेको छौँ अहिले अब 20औं वर्षसम्म यो स्थानीय सरकार नभएको परिस्थितिमा एउटा कर्मचारी चलाइराखेमा अब जनप्रतिनिधि आइसकेको छ स्थानीय सरकार भइसक्यो प्रादेशिक सरकार केन्द्रीय सरकार भइसकेको छ अब उहाँहरूले पनि यो राष्ट्रको गहना हो यो राष्ट्रिय प्रोडक्ट हो भनेर उहाँहरूले सोच बनाइराख्नु भएको छ र यसमा अहिले सम्पूर्ण यो जनप्रतिनिधि सरकारबाट सकारात्मक सोच आएको हुनाले अहिलेको महोत्सव मलाई छुट्टै अझै यसले धेरै रौनकता दिन्छ भन्ने मलाई महसुस भएको छ हजुर अनि यो महोत्सवको उद्घाटन चाहिँ कसरी गर्दै हुनुहुन्छ यो महोत्सवको उद्घाटन हामी पुसको 13 गतेबाट हाम्रो 17 गतेसम्म यो चल्ने हो पुसको 13 गते ठिक दिनको 12 बजे हामी लेक साइडमा हामीले सम्पूर्ण सांस्कृतिक झाँकीसहित हाम्रो प्रमुख अतिथि हामीले अहिले नै फिक्स गरिसकेका छौँ मुख्य त मैले मुख्यमन्त्रीज्यूलाई भने यस जानकारी गराइसकेको छु उहाँले पनि सम्भवतः यसलाई स्वीकारिसक्नुभएको छ र यति यही नै भनेर फिक्स त भइसकेको छैन तर हाम्रो सम्पूर्ण माथिल्लो उसबाट सकारात्मक सोच आयो उनीहरूले र पुस 12-13 गते हाम्रो हल्लनचोकबाट खरेजबाट ऱ्याली झाँकी बाजाका जस्तै ऱ्याली भएर फिस्टेल लज कुम्भ गार्डन पार्कमा आएर त्यहाँ हाम्रो स्टेज हुन्छ त्यहाँ चाहिँ हजारौँ जनसङ्ख्याको बिच ऱ्यालीको बिच हामीले त्यहाँ चाहिँ सम्बोधन गर्ने कार्यक्रम राखेका छौँ जस्तो यहाँ अहिले सरकारले चाहिँ 2020 पर्यटन वर्ष वर्षको रूपमा पनि घोषणा गरेका छ एउटा त्यसका निम्ति पनि यहाँले जुन कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ महोत्सवको आयोजना गर्दै हुनुहुन्छ यसले पनि टेवा पुर्याउने कुरा त छँदैछ यसमा पनि यहाँहरू रेबान पोखरा जुन लामो समयदेखि यो पर्यटन व्यवसायमा क्रियाशील व्यवसायहरूको एउटा संस्था एउटा सङ्गठन भएको हिसाबले अब समग्रमा चाहिँ यो पर्यटन क्षेत्रमा अझै जुन 2020 सफल बनाउने सवालमा रेबान पोखराको भूमिका चाहिँ के हुन्छ अब हामीले यो अहिले सरकारले जुन 2020 20 लाख पर्यटन उतार्ने भनेर सरकारले आफ्नो उतार्ने विषयमा आफ्नो कार्ययोजना तयार गरिराख्यो होला तर हामी पर्यटन व्यवसाय सम्पूर्ण रेबान तथा पर्यटन क्षेत्रमा अहिले हामी धेरै सङ्घ संस्था छन् करिब 12 सङ्घ संस्था छन्
This could chatter some gotten poriton porisodo. Ro poriton porisod marfot oily amile, deri bibs I would say by reaction, revile apne, susbun erects oily, ami amro, sodasim member pentent ponchana bizanaso, ami underrasted to this eastern or restaurant oro, rahamiliki susrakets on the duer bisco lagi, ojo sofal bonamla, is the most of line, ojo, is paline, aliki the gogilo, amla sarka lepani, rajipoti, but ni soy gunjonia, apachakatum, rahamili aliki the able amne, you sashi the poison. चानहरु अझ कुन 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 ठाउँमा कुना कुनामा मेची महाकाली देखुनका र उत्तर दक्षिण सम्पूर्ण त्यो हामीले कोर्डिनेसन गर् त्यो ल्याएर हामी यहाँ पस्किन सक्यौ भने जान्छ लाग्छ यो पर्यटन भिजिट वर्षलाई धेरै यसले सकारात्मक सोच गर्छ भन्ने मलाई रेबानको तर्फबाट हामीले अपेक्षा राखेका छौ हजुर एकदमै यहाँले भने जस्तै जस्तो अहिले चाहिँ यो ग्रामीण पर्यटनलाई पनि प्रवर्धन गर्न पर्छ भनेर एक खालको सरकारी तौरबाट पनि एक खालका कार्यक्रमहरु आइराखेको अवस्था छ त्यसमा निजी क्षेत्रबाट पनि एक खालको अब प्रवर्धन गर्ने कुरामा चाहिँ कहिले कहि एउटा भूमिका चाहिँ निर्वाह गरिराख्नु गरिरहेको अवस्था पनि छ र के अब पहलहरु पनि भइरहेका छन् जस्तो होमस्टेका कुराहरु छन् हैन त्यसमा चाहिँ अब यो यहाँको खासगरी यो शहरी क्षेत्रमा यहाँहरु क्रियाशील हुनुहुन्छ यो ग्रामीण पर्यटनलाई समेत यो शहरी पर्यटनसँग जोड्ने कुरामा चाहिँ यहाँको भूमिका चाहिँ के हुन्छ यो रेस्टुरेन्ट एन्ड बार रेसन जुन यो ग्रामीण पर्यटनलाई र यो होमस्टे अवधारणालाई एकदम स्वागत योग्य र स्वागत गरिराखेको छ र हामीले अब त्यस्ता खालको चुनाको भएर हामी रेस्टुरेन्ट बार रेसन के गर्दै छौ भन्दाखेरि हामीले गाउँमा सम्म पर्यटन लानलाई स्वदेशी तथा विदेशी पर्यटन पहिले सुरु त खानाकै परिकार एकदमै हाइजेनिक क्वालिटी एकदम खाना स्वादिलो नेपाली स्वादमा पाउनको लागि हामीले उहाँहरूलाई एउटा ट्रेनिङको व्यवस्था गर्नुपर्ने हुन्छ त्यो अब निकट भविष्यमा हामी रेस्टुरेन्ट एन्ड बार रेसनले गाउँसम्म कोर्डिनेसन गरेर जहाँ जहाँ होमस्टे राख्नुभएको छ उहाँहरूलाई कोर्डिनेसन गरेर हाम्रो संस्थामा ल्याएर हामीले उहाँहरूलाई दुई चार दिनको ट्रेनिङ दिएर खाना यो तरिका विदेशी एक्सपोर्टहरू जुन कि हामीसँग अन्तर्राष्ट्रिय संस्था पुमसँग हामी कोर्डिनेसन भइराखेका छौँ होल्यान्डबाट र उहाँहरूले हामीलाई एक्सपोर्ट दिनुहुन्छ जुन खाना राम्रो परिकार र हाइजेनिक खानाको यो भन्ने सिस्टम सिकाउनुहुन्छ मलाई जहाँसम्म लाग्छ म अध्यक्ष भएर आइराख्दाखेरि अब मैले यो महोत्सव सकेको लगत्तै गाउँसँग कोर्डिनेसन गर्नेछु र उहाँहरूलाई बोलाएर उहाँका एउटा गृहिणी महिला अझ युवाहरूलाई बोलाएर हामीले कुकिङ बेकिङ तालिम दिएर उहाँहरूले एउटा सफल नागरिक बनेर आफ्नो आफ्नो घरमा आफ्नो आफ्नो निर्भर बनाउन सिकाउनलाई म पहल गर्नेछु यो चाहिँ रेबानको प्रतिबद्धता पनि हो जस्तो अब अलिकति यहाँले अघि भनिहाल्नुभयो खास गरी सांस्कृतिक कुराहरू पनि नेपाली संस्कृतिमा नेपाल एकदमै धनी छ होइन नेपाली संस्कृतिहरू देखाएर विदेशी पर्यटकलाई आकर्षण गर्ने कुरामा अब यहाँले त्यो महोत्सव मार्फत पनि गर्दै हुनुहुन्छ तर जुन अङ्ग्रेजी नयाँ वर्षमा जुन यहाँले कार्यक्रम गर्दै हुनुहुन्छ खास गरी पछिल्लो समयमा अलि पछिल्लो पुस्ताको चाहिँ अलि यो अङ्ग्रेजी नयाँ वर्षदेखि लिएर अलि पश्चिमा संस्कृतिप्रति बढी आकर्षण हो कि जस्तो पनि देखिने होइन यसमा चाहिँ अलि बढी रेबानले एक खालको विदेशी संस्कृतिलाई अलि बढी प्राथमिकता दिएको हो कि भन्ने आरोप पनि आउँछ क्या होइन यो कुरा चाहिँ यसमा म स्वीकार्दिनँ किनभने यो बिजनेस हामी पर्यटनसँगै अब हाम्रो अहिले एक्काइस शताब्दी अब हाम्रो कतिपय खेतीयोग्य जमिनहरू बिल्लो भन्दै गइसक्यो यता सम्पूर्ण घर बनाउनेहरू प्लटिङको व्यवस्था भइसक्यो त्योभन्दा पनि हामी अब एक्काइस शताब्दी आइसक्दा हाम्रो चिन्तन मनन सकारात्मक सोच हुनुपर्छ र हामीले पर्यटनलाई हाम्रो नेपालमा किन आउने त पहिलो कुरो त हाम्रो नेपालमा अब आफ्नो गहनाको रूपमा यत्र पहाड हिमालहरू छन् यसलाई नै उहाँहरूले आकर्षण बढाउनु त्यति मात्रै ठुलो हेरेर मात्रै पुग्दैन उहाँहरूलाई बस्नको लागि पनि एकदम हाम्रो होटलहरू सुविधायुक्त होटलहरू उत्पादन भइराखेका छन् र खाना पनि त्यो खालको सोच भएको र अब खाना र बस्न मात्रै ठुलो कुरो उहाँहरू पनि इन्टरटेन के त रमाइलो नेपालमा आइसकेपछि उहाँहरूले वर्षौँ दुःख गर्नुहुन्छ नेपालभित्र छिर्नुहुन्छ उहाँहरूलाई पनि एउटा नेपाली कल्चर नेपाली ट्रेडिसनल र साथै उहाँहरूको पनि आफ्ना केही ट्रेडिसनल कल्चरहरू त हुन्छन् नै त्यो उहाँहरू मिक्सिङ गरेर उहाँहरूले पनि त्यसमा रमाउनु पायो भने त हामी पनि त्यसमा ढल्नुपर्छ कि हामी नेपाली पनि त अब नेपाली मात्रै भएर बस्ने होइन कि अन्तर्राष्ट्रिय जगतमा के चलाएको छ त त्यस्तो खालको माहौल त हुनुपर्छ भन्ने सोचले गएकोमा खासै हामी त्यो अन्तर्राष्ट्रिय उसमै विदेशी कल्चरमै ढलिसक्यौँ जस्तो लाग्दैन त्यो भित्रै हामी मिक्सिङ एउटा वातावरण बनेर गइरहेको छ यो चाहिँ एकदमै भोलि नेपालको लागि पनि एउटा ऊर्जा एउटा स्वाभाविक भन्नुपर्छ विदेशी कल्चर पनि दुईवटा छन् भने हाम्रो नेपाली कल्चर दिनमा हामीले त दोहोरी गीत दिनको बाह्र बजीदेखि बेलुका छ बजीसम्म त दोहोरी गीत नै कुनै पनि त्यहाँ विदेशी कल्चर बोल्दैनौँ र त्यसमा चाहिँ विदेशी दोहोरी गीत नाचेर बुढापाका बाबामा अथवा विदेशीहरू आएर नाच्ने रमाउने गर्थ्यो त्यो हामीलाई रेबानलाई एकदमै गहकिलो महसुस भइरहेको छ त्यहाँ स्वागत गर्न लायकको छ तर यो जुन यो भन्ने गर्ने हुन्छ त्यो विदेशी कल्चरभित्र त्यसमा मैले स्वीकार्न सक्छु जस्तो मलाई लाग्दैन
जस्तो अब नया वर्ष को स्वागत गर्दा खेरि हैन खास गरेर यहाँले रातिमा चाहिँ अब रात्रि कार्यक्रम हुन्छ त्यसपछि अब नया वर्षको स्वागत गर्दा खेरि आतिशबाजी गर्ने त्यो पनि विगतमा चाहिँ भइराखेको थियो यसपाली चाहिँ गर्नुहुन्छ गर्नुहुन्छ अब मैले भन्नै पर्छ महोत्सव भनेको एउटा हर्ष उल्लास मेरो एउटा इन्टरटेनमेन्ट पनि हो जति पनि वर्षभरि काम गर्छ पाँच दिन चाहिँ हामीले एउटा रमाउने वातावरण र खानाका परिकार सँगसँगै देख्ने वातावरण र अलिकति रमाउने वातावरण हुँदा विगत जस्तै हामीले गर्दै पनि आइरहेको हो तर यसपालि पनि अब मलाई जहाँसम्म लाग्छ स्थानीय सरकार प्रादेशिक सरकार र केन्द्रीय सरकार मध्ये देशमा अब यत्रो मेगा महोत्सव यो अन्तर्राष्ट्रिय ब्रान्ड भइसकेको महोत्सव हो यसलाई उहाँहरूले सकारात्मक सोचमा लिनुभएको जस्तो मलाई लाग्छ र अहिले हामीले यसै भनिहालेर आतिशबाजीको मैले यसै भनेर भन्ने सक्ने स्थिति पनि रहेन किनभने यसको स्वीकृति पनि अब स्थानीय सरकारसँग बसेर गर्नुपर्छ कोर्डिनेसन गरेर खालि अन्तर्राष्ट्रमा पनि कुनै पनि ठुला मेला महोत्सव खेलकुद हुँदाखेरि पनि आतिशबाजी संसारलाई नै टिभीबाट संसारमै मिडियाबाट पठाइरहेको छ भने हाम्रो देशमा किन नहुने हाम्रो देशमा के गर्न नहुने होला त्यसको सेक्युरिटी साइड गर्नुपर्ने कुरा अति जवाब अति उनी रहन्छ त्यसमा हामी विगतमा पनि हामीले धेरै कुराहरू सिक पाठ सिकिसकेका छौँ र मलाई जहाँ चाहिँ लाग्छ यसमा पनि सकारात्मक सोच सम्पूर्ण स्थानीय सरकार प्रदेशीय सरकार केन्द्रीय सरकार लिइराखेको छ मलाई जहाँ लाग्छ हामीले पनि अहिले यसलाई नि यिनी गर्छु भनेर हिँडिराख्नुभन्दा पनि महोत्सव सँगसँगै गर्नुपर्ने कुराहरू हाम्रा गृह कार्यहरू हामीले गरिराखेका छौँ जहाँसम्म लाग्छ सकारात्मक सोचमै लिनुपर्छ जस्तो मलाई लाग्छ हजुर जस्तो मैले किन कोट्याएँ भने जस्तो विगतमा पनि यहाँहरूले जुन आतिशबाजी गरिरहँदाखेरि वातावरणीय हिसाबले पनि असर पार्ने र सुरक्षाका दृष्टिकोणले पनि अलिकति यो ठिक छैन भनेर चाहिँ अब नागरिक स्तरमा पनि त्यो चर्चा परिचर्चा हुने गरेको हुनाले यसपालि गर्नुहुन्छ गर्नुहुन्न भने मैले यो विषयको राख्नु हजुरले फेवर टिभी हजुरसँग आज जुन मैले अन्तर्वार्ता यो राख्नु स्वाभाविक नै हो एकदम यो जनताको मानस मनस्पटलमै हुन्छ अब अहिलेको एक्काइस शताब्दी आइसके धेरै यस्ता कुराहरूलाई अलिकति पछाडि राखेर हामीले जिम्मेवार भएर हामी पोखरीले जिम्मेवार भएर हामीले पोखराले नयाँ के दियौँ त सबभन्दा मूल त हाम्रो यो सडक महोत्सव भनेको दिनको 12 बजेबाट राति 11 बजीसम्म हामीले सरकारबाट अथोरिट लिन्छौँ जुन ह्याप्पी न्यु इयर इभको लागि हामीले 2 बजेसम्म र राति यो मनोरञ्जन इन्टरटेनमेन्ट नयाँ वर्ष संसारै नयाँ वर्ष मनाइराखेको छ हामीले किन गर्न नहुने भन्ने हामीले सोच राखेर हामी त्यो गरेका हुन्छौँ हामी आयोजक पक्षले पनि जिम्मेवार भएर हामीले सुरक्षामा अति संवेदनशील हुन्छ त्यसमा हामीलाई प्रहरी प्रशासनले एकदमै धेरै सहयोग दिएको हुन्छ अहिले त स्थानीय सरकार आइसकेको छ उहाँहरू पनि जिम्मा हो कुनै एउटा संस्थाले आयोजना गरिदियो भने संस्था मात्रै बोझ थुपारेर उहाँहरूले छुट लिनु पाउनुहुन्न उहाँहरूले पनि जिम्मा लिनुपर्छ यो पोखराको गहना हो अब महोत्सवकै पिरियडमा भन्नुपर्दाखेरि हजुरलाई त्यतिखेर हाम्रो यो पोखरेली हलचल अब कोत्रेदेखि लिएर नाउडाँडासम्म बिजनेसको हलचल 5 दिनसम्म पोखरामा खचाखच सम्पूर्ण स्वदेशी तथा विदेशी पाहुना आउँथे उहाँहरूलाई इन्टरटेनमेन्ट मनोरञ्जन पाउनु रेबानले नयाँ आयाम दिन्छ है भन्ने खालको 1900 वर्षबाट आज 20 आयाम हुँदाखेरि जहाँसम्म लाग्छ यसमा चाहिँ नेपाल सरकार अब प्रदेशी सरकार स्थानीय सरकारले सकारात्मक सोच लिइदिनु भएको छ उहाँले मलाई एउटा मुख्यमन्त्रीले यो भीमसेन यो अहिलेको महोत्सवमा तपाईँहरूले अलिक अझ राम्रो तरिकाले गर्नुहोस् है यसमा हामी छौँ अब पछि हट्नु पर्दैन अब व्यवस्थित तरिकाले लानुपर्छ सरकारले जिम्मा लिन्छ भनेर भन्नुभएको छ म यसमा एकदमै उहाँहरू सरकारका प्रतिनिधिहरूलाई उहाँहरूलाई धन्यवाद दिँदै एकदमै राम्रो कुरा गर्नुभएको छ मलाई जहाँ लाग्छ विगतमा भएका कुराहरू केही पनि पछि नहटाइकन हामी अगाडि बढाउँछौँ जस्तो मलाई लाग्छ हजुर अब जस्तो यहाँहरूले जुन अङ्ग्रेजी नयाँ वर्ष त्यस पछाडि नेपाली नयाँ वर्षमा पनि यहाँहरूले कार्यक्रम गर्नुहुन्छ होइन हजुर त्यसमा चाहिँ अलिक बढी हुन त विदेशी पर्यटकहरूको कारणले अथवा उनीहरूको एउटा उत्सवको रूपमा पनि अङ्ग्रेजी नयाँ वर्ष हुने भयो त्यो कारणले मात्रै हो या के हो अब नेपाली नयाँ वर्ष भन्दा अङ्ग्रेजी नयाँ वर्षले अलिक बढी चर्चा पाए जस्तो देखिन्छ अब त्यो यहाँहरूको प्राथमिकता कम भएर होइन हजुरले त्यो भन्नुभयो भन्दा एकदम सही नै हो अब हामी पर्यटन रेस्टुरेन्ट बार एसोसिएसन विगत 19 वर्षदेखि हामी आज विश्वमा उक्लिँदैछौँ र यस नेपाली र इङ्ग्लिस नयाँ वर्ष छुट्याइयो भन्ने कुरा त्यो कदापि होइन हामी एउटा पर्यटन व्यवसाय भएको हुनाले पर्यटन व्यवसायको आफ्नो आफ्नो नीति नियम र आफ्नो आफ्नो संस्कार अनुसार चल्ने हो यो जुन इङ्ग्लिस पर्यटन नयाँ वर्ष छ हामी रेस्टुरेन्ट एन्ड बार रेस्टुरेन्ट विगतदेखि आयोजना गर्दै आइरहेका हौँ त्यसमा पनि हामी होटेल अब नेपाली नयाँ वर्षमा होटेलियर होटेल एसोसिएसन पश्चिमाञ्चल होटेल एसोसिएसनले विगत 5-7 वर्षदेखि त 10 वर्षदेखि गर्दै आइराखेको छ यो चाहिँ उहाँहरूले गर्नुहुन्छ र हामी पर्यटन व्यवसाय एकजुट हुन्छौँ र हाम्रो महोत्सव गर्दा पनि होटेलियरहरू हामीलाई पूर्ण साथ दिनुहुन्छ र हामीले यो नयाँ वर्षको लागि पनि हामीले पूर्ण साथ दिन्छौँ र उहाँहरूले पनि दुई थरीको भिन्न महोत्सव हुन्छ यो एउटा नयाँ नेपाली नयाँ वर्ष एउटा अङ्ग्रेजी नयाँ वर्ष तर दुईटा संस्थाले चलाइराखेको परिस्थिति हो एउटै संस्थाले चलाएको होइन र यसमा पनि अब हामीलाई कोर्डिनेसन गर्नाले
पोखरा पर्यटन परिषद अहिले माउ संस्था एकदम दरबार आइराखेको छ त्यसको अध्यक्ष चिरञ्जीवी पोखरेल जी हुनुहुन्छ र जहाँसम्म लाग्छ अब उहाँले समेटेर सम्पूर्ण पर्यटन व्यवसाय एकजुट भएको परिस्थिति छ र साथै हामीलाई पोखरामा साथ मिडिया दाजुभाइहरू हजुर जस्तै दाजुभाइहरूले साथ दिनुभएको छ र हामी सफल हुन सकेका छौँ हामी सफल भनेको पोखराका पर्यटन व्यवसाय सफल पोखराका जनता सफल र पोखराको आखिर उद्योग व्यवसाय त फस्टाउने नै हो उद्योग व्यवसाय फस्टाउन सफल भएको हुनाले हामीले यो अर्को नभनिकन भिन्न नभइकन पर्यटन व्यवसाय एकजुट भएर दुईटा महोत्सव लेकसाइडमा चलेको छ जस्तो यहाँले भनिहाल्नुभयो सहकार्यको कुराहरू होइन हजुर जस्तो होटेलियरहरू र यहाँहरू होटल व्यवसाय र रेस्टुरेन्ट व्यवसायहरू त्यसमा पनि लेकसाइड क्षेत्रका विशेष गरिकन त्यो सहकार्यको कुरा त छँदैछ त्यसमा अब पोखराको पनि लेकसाइडमा अलिक बढी केन्द्रित बढी भएको देखिन्छ गतिविधिहरू पर्यटकीय गतिविधिहरू होइन त्योभन्दा बाहिर पनि अहिले पर्यटकलाई केन्द्रित गरेर चाहिँ धेरै पर्यटनका पूर्वाधारहरू बनिरहेको अवस्था अनि रेस्टुरेन्टहरू होटलहरू पनि बनिरहेको अवस्था छ उनीहरूलाई त्योभन्दा लेकसाइड क्षेत्रभन्दा बाहिरका जो रेस्टुरेन्ट व्यवसायहरू अथवा होटल व्यवसायहरूसँगको यहाँको सम्बन्ध के हुन्छ यहाँ अब यो यहाँले सोध्नुभएको सही हो सही जवाब हो थ्याङ्क यू फर द्याट मैले के भन्न चाहन्छु भन्दा हामी रेस्टुरेन्ट बार एसोसिएसनको एउटा संस्था हो कुनै त्यहाँ व्यक्ति विशेष हाबी हुँदैन कुनै संस्था भनेको सम्पूर्ण अब त एक किसिम त प्रादेशिक सरकार आइसकेपछि सात प्रदेश भइसकेको छ हामी रेस्टुरेन्ट बार एसोसिएसन लेकसाइडमा मात्रै एउटा रेबान भनेर बस्ने अवस्था छैन र साथीहरू यहाँहरू जुन पनि अब हाम्रो प्रदेश अनुसार सबै ठाउँमा संस्था जम्मा भएर उहाँ रेस्टुरेन्ट खोल्नु भएको छ भने उहाँहरूले आफ्नो हक अधिकारको लागि हामीसँग रिलेटेड रहेर दर्ता गर्न सक्नुहुन्छ र उहाँलाई हामीले रेस्टुरेन्ट बार एसोसिएसन संस्थाले दिनुपर्ने सुविधाहरू उहाँका अप्ठ्याराहरू राम्रा कुराहरू कसरी ग्रहण गर्ने हामी त्यो गरिराखेका छौँ र निकट भविष्यमा हामीले रेस्टुरेन्ट बार एसोसिएसनलाई यसलाई प्रादेशिक बनाउने सोच गइसकेका छौँ मैले केन्द्रसँग पनि रेस्टुरेन्ट एन्ड बार एसोसिएसनसँग उहाँहरूसँग बसिसके एउटा कमिटी बसिसकेका छु र अब हाम्रो विधान नै संशोधन गर्नुपर्ने खालको वातावरण बनेको छ र मैले केन्द्रीय अध्यक्षज्यूसँग पनि हाम्रो केन्द्रीय अध्यक्षज्यू प्रमोद जय सवाल हुनुहुन्छ अहिले वर्तमान अध्यक्ष उहाँसँग एउटा मिटिङ आजभन्दा दुई तिन हप्ता अगाडि म काठमाडौँ बसिसकेँ र अब हामीले विधान चेन्ज गरेर सातवटै प्रदेशमा हामी एउटा स्वागत र खानाको परिकार पस्किने भएको हामी अति संवेदनशील ठाउँ हो यो ठाउँमा हामी एकदम जिम्मेवार भएर लाग्नुपर्छ कुनै पनि खेलबाड हुँदैन मानिसको स्वास्थ्यमा यो खानेकुराहरू पनि खेलबाड गर्न मिल्दैन तर हामी सरकारसँग जुधेर सरकारसँग सहयोग लिएर हामीले संस्था बिल्डअप गरेर यी जति पनि पर्यटन व्यवसाय रेस्टुरेन्ट एन्ड बार रेस्टुरेन्ट उहाँहरूलाई सहयोग गर्नुपर्छ र हामी एकजुट भएर अझै नेपालमा विदेशी पाहुनाहरू आतिथ्य सत्कार गर्ने अझ वातावरण राम्रो गर्नुपर्छ फुड क्वालिटीहरू हाइजेनिक हुनुपर्छ विदेशी एक्सपोर्ट ल्याएर उहाँहरू साथीहरूलाई ट्रेनिङ दिनुपर्छ भन्ने सोच बनाएर अहिले हामी सम्पूर्ण समेट्नको लागि जुन यो अहिले विश्व सडक महोत्सवले नि धेरै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लागिराखेको छ हजुर अब अलिक फरक कुरा गरौँ जस्तो यहाँ चाहिँ अब नेतृत्वमा आइसके पछाडि यहाँको कार्यकालमा होइन रेबान पोखराको नेतृत्वमा आइसके पछाडि यहाँका योजनाहरू छन् के छन् यहाँको मेरो म रेस्टुरेन्ट बारसँग अहिले भावी अहिले भर्खरै म दुई महिना करिब दुई महिना भएको रहेछ म यो कार्यक्रममा आयो हुन त म नयाँ पनि होइन विगत 22 वर्षदेखि त म यो संस्थामा रहेर सदस्य उपाध्यक्षको सदस्य रहेर काम गर्दै आएर अब अन्तिममा आएर म अहिले अध्यक्ष पदमा उक्लिँदाखेरि मलाई धेरै तितामिठा अनुभव छन् र मैले के गर्छु भन्दाखेरि पहिला आफ्नो संस्थामा भएका साथीहरूलाई जुन प्रतिष्ठानहरूका ओनरहरूलाई उहाँलाई सेफ साइड राख्नुपर्छ उहाँहरूले आएर आफ्नो आफ्नो उद्योग व्यवसाय खोल्नु भइसकेको छ उहाँहरूलाई जिम्मेवार बनाउनु मेरो एकदम प्रमुख भूमिका रहन्छ उहाँहरूले नेपाल सरकारको कानुनी माताहतभित्र रहेर भ्याट ट्याक्स सम्पूर्ण दायराभित्र रहेर हामी नेपाल सरकार कानुनभित्र रहेर काम गर्नुपर्छ र त्यो भनिरहँदाखेरि उहाँहरू एकदम सिस्टमेटिक बसेर एउटा कुनै पनि विदेशी पाहुना आएर भोलि फ्याट्टै एउटा खाना खाएर बिरामी भइदियो भने फलान रेस्टुरेन्टबाट आयो भने त आखिरमा रेस्टुरेन्ट माध्यममा संस्थाको नाममा जान्छ संस्थाको नाममा जाने भएको हुनाले हामी अति जिम्मेवार उहाँहरूलाई ट्रेनिङ एउटा मोटिभेसन उहाँहरूलाई दिइराख्नुपर्ने आवश्यक ठानेको छु त्यस्तै त्यो मात्रै म भएर पुगेन र हामीले के सोचिराखेको छ भन्दा उहाँहरूलाई विभिन्न हाम्रा मजदुर श्रमिकहरू छन् उहाँहरूलाई पनि ल्याएर खाना कुकिङ बेकिङ तालिम दिने हाइजेनिक सम्बन्धमा विभिन्न समय विगतमा दिँदै आइरहेको अबबाट अलि तीव्र रूपले दिनुपर्छ कि अब हाम्रो संस्था बनिसकेको छ हामीले हल बनाएका छौँ तर विगतमा पनि हामीले यो अन्तर्राष्ट्रिय संस्था नेदरल्यान्ड पुम भन्ने एउटा संस्था छ अन्तर्राष्ट्रियमा उहाँले निशुल्क ट्रेनिङ दिनुहुन्छ खालि उहाँहरूलाई ध्यान ल्याउने वातावरण गर्ने र उहाँलाई यसो बस्ने वातावरण गरिदिउँ भने र अब म आउँदाखेरि मैले उहाँलाई जहाँसम्म लाग्छ वर्षको अब 15-20 कार्यक्रम राखेँ उहाँहरू एग्रिमेन्टै गरेर यो कार्यक्रम छ र त्यस सँगसँगै हामी मात्रै रेबान मात्रै होइनौँ तर यी होमस्टे गाउँ गाउँसम्म जति पनि हाम्रा अर्ग्यानिक
उत्पादनहरु छन् ती सबै लेक साइडमा पोखरामा ल्याएर रेस्टुरेन्ट एन्ड बार रेस्टुरेन्ट डाइरेक्ट खेती किसानीबाट हामीसँग कोर्डिनेसन गर्ने मेरो एउटा सोच राखेको छु किनभने उहाँहरूलाई पनि धेरै सुविधाहरु यो ब्रोकरहरुले लिइराखेको परिस्थिति छ त्यो हुन नदिनलाई अब मैले उहाँहरूको सँग संस्थामा गाउँ गाउँसम्म एउटा पत्रचार गरेर ल तपाईहरुका उत्पादन भएका लेक साइडमा ल्याइदिनुस् र हामी सम्पूर्ण रेस्टुरेन्ट बार रेस्टुरेन्ट कन्ज्युम गर्छौं र अर्को चाहिँ जुन गाउँ गाउँसम्म हामीले उहाँहरूलाई नै एउटा खाना कुकिङ बेकिङ तालिम हाइजेनिक सम्बन्धी तालिम दिएर उहाँहरूलाई पनि एउटा दक्ष नागरिक बनाएर उत्पादन गरेर एउटा सेवामूलक गरिकन आफ्नो परिवारलाई आय आर्जन उत्पादन हुने वातावरण बनाउनु पर्छ भन्ने मलाई धेरै विगतका अनुभवले सिकाइरहेको छ म पनि एउटा पर्यटन व्यवसायकै भएर म अहिले पर्यटन व्यवसाय रेबानको अध्यक्ष भएर मेरो आफ्नो होटेल पनि छ होटेल रानीमन अर्केड लेक साइड पोखरामा छ करिब 60 कोटाको टुरिस्ट स्ट्यान्डर्ड होटेल खोलेको छु अहिले होटेल रियर पनि भएँ तर म रेबानको संस्थाबाट काम गर्दा मैले पर्यटन व्यवसाय सम्पूर्णलाई माया गर्नुपर्छ भन्ने मलाई लागिराखेको छ हजुर हामी कार्यक्रमको अन्तिममा पनि छौँ अन्तिममा यहाँले के भन्न चाहनुहुन्छ अन्तिममा मैले हजुरले मलाई टिभीमा यसरी बोलाएर कार्यक्रम बोलाइदिनु भयो र फेवा टेलिभिजनले यहाँहरूलाई मैले धन्यवाद दिन चाहन्छु र भन्नुपर्दा अब हाम्रो जुन यो विश्व संस्करणमा आइरहेको सडक महोत्सव छ पोखरेली जनसमुदाय र नेपाली जनसमुदायलाई नै एकचोटि पोखरामा रेबानको सडक महोत्सव विगतका अनुभव धेरै छन् अहिले अझ त्योभन्दा फरक भिन्न हामीले खोजिराखेका छौँ खोजबिनको विषय बनाएको छ समय छ अझै 4 हप्ता समय छ जहाँ जहाँ लाग्छ हामीले त्यो फुलफिल गर्ने मौका पाउँछौँ र अन्तर्राष्ट्रिय दात्री संस्थाबाट पनि एमबिसीहरूबाट हामीले कल्चर ल्याइदिन्छु भनेर मलाई अमेरिकन एमबिसी कल्चरलाई नि है भीमसेन म ट्राई गर्छु तपाईँले एकदम राम्रो गर्नुहुन्छ हामीले पनि एउटा दुईवटा पोखरी नेपालीको जनमानस ल्याएर देखाउनु पायौँ भने हाम्रो पनि वा कल्चर देखाउने हामीलाई गर्व हुन्छ भन्ने खालको कुराहरू छ धेरै संस्थालाई मैले गुवादिराखेको छु र अरू चाहिँ मैले चाहिँ यो खानेका परिकार पनि अहिले चाहिँ छुट्टै भिन्न तरिकाले अलि स्ट्यान्डर्ड र फुड कन्टेस्टहरू गर्नुपर्छ कि भन्ने जुन खानाको परिकारहरूलाई कन्टेस्ट गरेर बाजी राखेर अझ नयाँ नयाँ उत्पादन गर्नुपर्छ भन्ने सोचिरहेको छु यति भन्दै मैले सम्पूर्ण पोखरेली जनमानस र हाम्रो स्वदेश तथा बाह्य पर्यटनलाई यो पालिको महोत्सवमा सम्पूर्ण परिवारसँग आइदिनुहोस् भन्दै उहाँहरूलाई चुली निम्त गर्दै र फेवा टेलिभिजनलाई जुन आज उहाँलाई यो आज बिहान आएर यो कार्यक्रममा बोल्ने र आफ्नो महोत्सवको एउटा प्रचार प्रसार गर्ने वातावरण बनाइदिनु भयो फेवा टेलिभिजन युनिट सम्पूर्ण दाजुभाइलाई र लगायत तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु दर्शकवृन्द आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो भीमसेन भुजेल रेस्टुरेन्ट एन्ड बार एसोसिएसन रेबान पोखराका अध्यक्ष एवं 20 संस्करणको पोखरा सडक महोत्सवका मूल संयोजक हुनुहुन्छ खास गरेर रेबान पोखराको आयोजनामा आगामी पुस 13 गतेबाट 17 गतेसम्म 20 संस्करणको पोखरा सडक महोत्सव हुँदैछ अङ्ग्रेजी नयाँ वर्षको अवसरमा त्यसका विषयमा केन्द्रित रहेर आजको श्रृङ्खलामा उहाँसँग सवाल जवाफ गऱ्यौँ अर्को श्रृङ्खलामा अर्को अतिथिसँग अर्को विषयमा सवाल जवाफका लागि हामी उपस्थित हुनेछौँ आजको श्रृङ्खलाबाट भने हामी सबैलाई आज्ञा दिनुहोस् राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस् नमस्कार